को संक्रमण रोकथाम र नियन्त्रणको लागि अनि कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणको लागि भन्दै आजको दिनमा लकडाउनको 25औं दिनमा आइपुग्दाखेरि त्यसले पारिराखेको प्रभावलाई अथवा त्यसले पारिराखेको क्षतिलाई न्यूनीकरण गर्नको लागि सरकारी तहबाट भइराखेको प्रयासको विषयमा पनि हामी यस कार्यक्रम मार्फत लगातार यहाँहरू समक्ष जानकारी पुर्याइराखेका छौं र अत्यावश्यक जति पनि औषधिहरू रहेको छ त्यस्तै गरी अत्यावश्यक स्वास्थ्य सामग्रीहरूको लागि यति बेला सरकार आफैले पहल गरिराखेको अवस्था छ र एउटा सरकारले अर्को सरकारलाई त्यो सहयोगको लागि आह्वान गरिराखेको अवस्था छ भने नेपाल सरकारले पनि विभिन्न देशका सरकारहरूसँग सहयोगको लागि यति बेला पहल गरिराखेको छ र ती सामग्रीको जति सक्दो छिटो ल्याउनको लागि काम गरिराखेको भनेर बताइएको छ र त्यसमा चाहिँ सेनाले यति बेला त्यो फोकल पोइन्टको रूपमा एउटा केन्द्रीय बिन्दुको रूपमा चाहिँ सेना रहिराखेको छ र सेनाले पनि त्यसमा काम गरिराखेको र सेना मार्फत ती अत्यावश्यक स्वास्थ्य सामग्री नेपालमा भित्राउने पहल भइराखेको भनेर बताइएको छ। यद्यपि ती सामग्री कहिले आउने, कसरी आउँदैछ, कति आइसक्यो र सम्पूर्ण सामग्री काठमाडौँमा आइसकेपछि स्थानीय स्तरसम्म कहिलेसम्म पुगिसक्छ भन्ने विषयमा पनि हामी संवादको प्रयास गरिराखेका छौं र यहाँहरूलाई हामी लगातार यो पछिल्लो अवस्थाको विषयमा र पछिल्लो जे स्थिति देखिएको छ यो विषयमा पनि यहाँहरूलाई हामी लगातार विश्लेषण प्रस्तुत गरिराखेका छौं। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव र त्यसको क्षति न्यूनीकरणको लागि गर्नुपर्ने काम, त्यसै गरी कोरोनाले आम नागरिकको लकडाउनको आज 25औं दिन घरबाट बाहिर निस्किन पाइराखेको छैन र यस्तो अवस्थामा सरकारले सम्पूर्ण नागरिकलाई घरमै बस्नुस्, त्यही सुरक्षित हुनुस् भन्नको लागि जति सजिलो छ तर त्यसलाई साच्चै कार्यान्वयनमा ल्याउन र त्यसलाई चाहिँ पालना गर्न त्यतिकै कठिन पनि छ। यद्यपि यो कठिन भए पनि आजको दिनमा आफ्नो समाजको, आफ्नो परिवारको र राष्ट्रको सुरक्षाका लागि त्यो अत्यावश्यक पनि छ र हामी पनि यो विषयमा लगातार यहाँहरूलाई जानकारी गराइराखेका छौं। र अब अत्यावश्यक स्वास्थ्य सामग्री कहिलेसम्म नेपाल आइपुग्छ, यति बेला त्यो खरिदको प्रक्रिया कहाँनिर पुगेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विज्ञानदेव सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद भाइ। अहिले कहाँनिर पुग्यो यो औषधि अत्यावश्यक जुन स्वास्थ्य सामग्रीको नेपालमा ल्याउने प्रक्रिया चाहिँ कहाँनिर पुग्यो, हामी कहाँ छौं? अब यसलाई चाहिँ अन्तिमको पनि अन्तिम चरणमा भन्दा अलि उपयुक्त होला। बेसिकली हामीले हिजो चाहिँ कन्ट्र्याक्ट पेपरहरू सम्बन्धित उसलाई चीनमा र भारतमा पठायौं हैन, अनि उहाँहरूको चाहिँ एक्सेप्टेन्स लेटर पनि हामीले पठाइसक्यौं। उहाँले जुन लिस्ट दिनुभएको थियो त्यो सामानहरूको, अनि त्यसको लागि नेपाल सरकारले पैसा पनि निकासी गराइसकेको छ हैन। अब उहाँहरूबाट सम्बन्धित राष्ट्रबाट चाहिँ हामीलाई यो उहाँहरूको थ्रुबाट हामीले जुन पठाएको पेपरहरूको बारेमा चाहिँ एक्सेप्टेन्स उहाँले चाहिँ ओके भनेर आएपछि चाहिँ हामीले पैसा पठाउँछौँ र छिटोभन्दा छिटो अब अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि अहिले हामीले फर्स्ट प्रायोरिटीमा भएको सामानहरूलाई तत्काललाई व्यवस्था गर्नु भनेर भनेका छौँ हैन। अहिलेको अवस्थामा बढीमा एक हप्ताभित्र भनौँ न उहाँहरूले चाहिँ सामान अब आज पैसा पठाउने आज हामीलाई त्यो डिसिजन निकासा भएको चाहिँ छ, तर सरकारबाट हामीमा ठ्याक्कै आइपुगेको अवस्था छैन। पैसा चाहिँ निकासी भयो भन्ने जानकारी आइसक्यो हैन। अब यो एग्रिमेन्ट जुन हामीले हिजो उनीहरूलाई दुईटै राष्ट्रहरूलाई पठाएको थियौँ, त्यसपछि इन्डिया र चाइनामा सामानहरू चाहिँ अब भनौँ न फर्स्ट फेजको सामानहरू चाहिँ तुरुन्तै अब विदिन अ विक बढी भन्दा भनौँ न छिटोभन्दा छिटो त्यो टाइममा अहिलेको अवस्थामा के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँहरूले जुन सामान ल्याएर, जस्तो चाइनाको केसमा चाहिँ वुहानमा जुन सामान जम्मा गर्नुहुन्छ त्यो जम्मा गरेको चाहिँ हामीले त्यो फ्रेट चार्ज तिर्नुपर्छ एक्स्ट्रा हैन। त्यसकारण हामीले सम्बन्धित ठाउँमा ल्याएर राखिन नि भन्ने कुरा भन्दा पनि हामीले तत्काल त्यसलाई चाहिँ ल्याउनको लागि सरकारबाट चाहिँ अब सर्टेन डिसिजन हुन्छ, जस्तो लाइक एयरक्राफ्ट लिन जानेको लागि चाहिँ डिसिजन हुन्छ सरकारबाट। त्यही भएपछि त्यो जम्मा भयो भन्ने हामीलाई जानकारी हुने बित्तिकै हामीले चाहिँ अहिलेको अवस्थामा तत्काल हाम्रो उता सैनिक सहचारी जो हुनुहुन्छ चाइनामा उहाँहरूले सम्बन्धित त्यो सप्लायरको सरकारी सप्लायर जो छ उहाँसँग चाहिँ कुराकानी भइरहेको छ र आज मोस्ट लाइकली उहाँबाट चाहिँ सबै चिज ओके भएर आइसकेपछि हामीले पैसा पठाउँछौँ, त्यसपछि सामानमा हुने प्रोसेस सुरु हुन्छ। पहिलो लटमा चाहिँ कति सामग्रीहरू आउँदैछ? अहिले पहिलो लटको लागि चाइनाबाट 67 आइटमका सामानहरू छन् अनि इन्डियाबाट चाहिँ 53 गरेर जम्मा 120 को आइटम्सहरू छ।
भनिसकेपछि यो बिचमा चाहिँ हिजोको दिनमा पनि स्वास्थ्य सामग्री आयात गर्दै गर्दाखेरि त्यति बेला त्यो गुणस्तरको विषयदेखि लिएर मूल्यको विषयमा पनि निकै विवाद पनि देखिया थियो। यहाँहरूले ल्याउँदै गर्दाखेरि चाहिँ त्यो सुनिश्चित कसरी गर्नुभएको छ? आउने सामग्रीहरू गुणस्तरीय छ, त्यस्तै गरी मूल्य पनि तुलनात्मक रूपमा सहजै छ, अस्वाभाविक छैन भन्नको लागि चाहिँ कसरी सुनिश्चित गर्नुभएको छ? यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अब यो विषयमा हामीले यो यस विषयको सेन्सिटिभिटी हामीले बुझेको छौँ। त्यसैको लागि यो खरिद प्रक्रियालाई चाहिँ एकदम पारदर्शी र मतलब भनौँ न मितव्ययी र यो जति पनि सामानहरू आउँछ त्यो चाहिँ कम्पिटेटिभ प्राइस हामीले 3टा टर्म्स अफ रेफरेन्स राखेको थियौँ। एउटा नो बीचमा चाहिँ कुनै पनि मेडिएटर हामीले राखेका छैनौँ हैन। अनि सरकारी अब जस्तो नो कमिसन बेसिस छ र यसको क्वालिटीको एस्योरेन्स गर्नको लागि चाहिँ हाम्रो अब जस्तो अहिले हाम्रो आन्तरिक निर्देशिका एउटा जारी भइसकेको अवस्था छ। यो कोभिड-19 प्रतिकारको लागि नेपाली सेना मार्फत आवश्यक स्वास्थ्य सामग्री तथा उपकरण खरिद गर्ने आन्तरिक निर्देशिका जारी भएको छ 2076। यसमा चाहिँ यो संक्रामक रोग 2020, सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 र यसबाट आकर्षित हुने विभिन्न ऐन नियमावली नीतिमा आधारित रहेर यो बनेको छ। यो खरिद इकाइलाई चाहिँ सानो रूपमा चाहिँ हामीले गठन गरेको छौँ। यसमा चाहिँ हामीले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनि रक्षा मन्त्रालयका अधिकृत प्रतिनिधिहरू पनि यसमा हुन्छन् हैन। त्यसपछि बाँकी अन्य प्रतिनिधिहरूको रूपमा चाहिँ हामीले आमन्त्रित गरेर अरूलाई पनि बोलाउन सकिने व्यवस्था गरेका छौँ। र यसको अलावा अब अहिलेको केसमा जस्तो जिरो कमिसनको लागि चाहिँ हाम्रो सैनिक सहचारी जो छ उहाँले चाइना स्थितको जुन सरकारी कम्पनी छ उहाँसँग चाहिँ कुरा भएर त्यो कुरा भएर चाहिँ त्यही अनुसार हामीले चाहिँ कामहरू अहिले उहाँले नै गरिरहेको छ। बिचमा कोही पनि कमिसन एजेन्टको चाहिँ छेलो छैन। र यसको अलावा हामीले जस्तो नि मेन हामीले अब जस्तो क्वालिटी एस्योरेन्स गर्नको लागि चाहिँ जुन एउटा टेक्निकल टोली छ है, क्वालिटी एस्योरेन्स चाहिँ अब जस्तो हामीसँग टाइम एभाइलेबल भयो भने चाहिँ आपूर्ति गर्ने राष्ट्रहरूमा सामग्री हस्तान्तरण हुने बेलामा चाहिँ स्थान पर्नेमा जानुको अवस्थालाई पनि एउटा टिमहरू चाहिँ हामीले गठन गर्नलाई त्यो प्लान गरेका छौँ। र यस्ता अरूभन्दा पनि खरिद गरिने औषधि उपकरण यो मेनली चाहिँ यसको क्वालिटी एस्योरेन्स गर्नको लागि चाहिँ गुणस्तर नियन्त्रण समितिको बनावट हामीले गरिसकेका छौँ। यसमा पनि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कम्तीमा 1 जना अधिकृत प्रतिनिधि र रक्षा मन्त्रालयबाट 1 अधिकृत प्रतिनिधि र आवश्यकता अनुसार अरू प्रतिनिधिहरूलाई एक्सपर्ट्सहरूलाई पनि यसमा इन्क्लुड गर्न सकिने भन्ने कुरा छ। मेन कुरा भन्दाखेरि हाम्रो उच्च आर्थिक पारदर्शिता कायम राखी यो छिटोभन्दा छिटो सरल तरिकाले कार्य सम्पादन गर्न जति पनि आकर्षित हुने आर्थिक निर्देशनहरू भयो, शर्तनामाहरू, मापदण्डहरू र आधिकारिकहरूलाई विभिन्न बुदाहरू पहिचान गरिकन हामीले अब सम्बन्धित रक्षा मन्त्रालय तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र इभन परराष्ट्र र आवश्यकता अनुसार अन्य मन्त्रालयहरूसँग पनि कोर्डिनेट गरिरहेको छौँ। अब भन्नुपर्दाखेरि यो विशेष परिस्थितिमा नेपाली जनताको सुरक्षा तथा आवश्यकता एवं राष्ट्रिय हितलाई उच्च प्राथमिकता दिई हामीले अहिले यो औषधि प्रोक्योरमेन्ट गर्ने प्रोसेसिङ सम्पादन गर्न पर्ने भएको यहाँले जानकारी गर्नुभयो। 1 हप्तामा चाहिँ पहिलो लटको सामग्री आउँदैछ। आजको दिनमा सबैभन्दा बढी आवश्यक भनेकै त्यो स्थानीय स्तरसम्म हामीले त्यहाँका स्वास्थ्य कर्मीदेखि लिएर हाम्रो संवाददाताहरूसँग कुराकानी गर्दाखेरि पनि पिपिएको देखि लिएर अन्य धेरै सामग्रीहरू छन्। पहिलो लटमा कुन सामग्रीहरू चाहिँ यहाँहरूले ल्याउँदै हुनुहुन्छ र त्यो स्थानीय स्तरसम्म पुग्ने? बेसिकली त्यो सामानको डिटेल लिस्ट मैले त हेरेको छैन, तर मलाई आज ब्रिफबाट जानकारी भए अनुसार त्यसमा मेनली सुरक्षाको लागि जुन तपाईँले उठाउनु भयो अहिले सुरक्षाका विषयहरू जुन हाम्रो स्वास्थ्य कर्मीहरू फिल्डमा खटिँदाखेरि आवश्यक पर्ने पिपिई भयो, N95 मास्क भयो, अनि त्यसपछि टेस्टिङ किट्सहरूको कुराहरूमा बढी फोकस भएको छ त्यसमा। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे र नेपाली सेनाको प्रवक्ता विज्ञानदेव पाण्डेसँग हामीले मुख्य गरी त जुन अत्यावश्यक स्वास्थ्य सामग्रीको त्यो आपूर्तिको जुन जिम्मा सेनालाई दिएको छ र त्यो कहाँ पुग्यो र कहिलेसम्म आइपुग्छ भन्ने विषयमा चाहिँ संवाद गऱ्यौँ। र पहिलो लटमा अब 1 हप्ताभित्र चाहिँ सामग्रीहरू आइपुग्ने भनेर उहाँले जानकारी गराउनु भएको छ। र